स्मृति केन्द्र मेपी काठमाडौँ नेपाल सम्मान पत्र वरिष्ठ साहित्यकार एवं राजनीतिज्ञ पवन चामलिङज्यू भारतको सिक्किम राज्यको मुख्यमन्त्री रहँदा र व्यक्तिगत रूपमा समेत यहाँले नेपाली जाति भाषा संस्कृति र साहित्यको उन्नयनका निम्ति सृजनात्मक रूपमा निरन्तर सक्रिय रहेर नेपाली फनको वृद्धि गर्नुभएको छ। त्यसका साथै वरिष्ठ साहित्यकार पारिजातका समग्र रचनाहरूको प्रकाशन तथा प्रवर्धन गरी नेपाली साहित्यका विविध आयामलाई जनसमक्ष प्रस्तुत गर्ने कार्यमा समेत यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै यहाँलाई पारिजात विशिष्ट सम्मान समर्पण गरिएको छ। हामी यहाँको सुस्वास्थ्य क्रियाशीलता एवं साहित्यिक र राजनीतिक जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि कुन्ता शर्मा, वरिष्ठ कवि, अध्यक्ष डाक्टर राजेन्द्र प्रसाद अधिकारी, महासचिव दिपसुन्दर श्रेष्ठ, संरक्षक सुकन्या वाइवा 2069 भदौ 25। पारिजात स्मृति केन्द्रले सम्मान अर्पण गरिसकेको छ। र म अभी अध्यक्ष महोदय अनेश कार्यक्रम का प्रमुख अतिथि सद्य कुन्ता शर्माज्यू अनि पारिजात स्मृति केन्द्रका संरक्षक श्रद्धेय सुकन्या वाइवाज्यू, उपस्थित विद्वत्जन, आदरणीय साहित्यकारहरू अनि उपस्थित सबै विद्वान सर्जक वर्ग, तपाईहरु सबैलाई हार्दिक सम्मान अभिवादन जनाउँदै आफ्नो छोटो वक्तव्य राख्ने तपाईहरु सबैसँग विनम्रतापूर्वक अनुमति चाहन्छु। सर्वप्रथम पारिजात स्मृति केन्द्र काठमाडौँ प्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसपटक तपाईहरुले काठमाडौँमा मलाई बोलाउनु भयो। अरूभन्दा बेग्लै ढंगको अनुभूति लिएर काठमाडौँ आएको छु र 2 दिनदेखि काठमाडौँमा म रहेको छु। पारिजात स्मृति केन्द्रको तर्फबाट निमन्त्रणा पाउनु नै मेरो लागि हर्ष र गर्वको कुरा हो। तर यसपालि सम्मानित हुन पाउनु, पारिजात स्मृति केन्द्रबाट सम्मानित हुन पाउनु यो मेरो ज्यादै गर्वको कुरा हो। यसका लागि तपाईहरु सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले जीवनमा धेरैवटा पुरस्कारहरू राज्य स्तरमा, राष्ट्र स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा मैले प्राप्त गर्ने अवसर पाएको छु। तर आज पारिजात स्मृति केन्द्रबाट अभिनन्दित हुन पाउनु, सम्मानित हुन पाउनु यसको छुट्टै विशेषता छ र त्यसरी यस सम्मानलाई मैले त्यो उचाइबाट हेरेको छु, सम्मान गरेको छु र ग्रहण गरेको छु।
र यो ज्यादै मेरो लागि खुसीको क्षण हो। तपाईप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पारिजात नेपाली साहित्यमा एक यशस्वी अमर नाम, नेपाली साहित्यका विराट व्यक्तित्व जसको चर्चा र उल्लेख बिना आधुनिक नेपाली साहित्य अधुरो रहनेछ भन्ने मलाई लाग्छ। सच्चै भन्नु हो भने जसको चर्चा बिना आधुनिक नेपाली साहित्यको इतिहास नै सम्भव छैन। आजको पुनीत अवसरमा श्रद्धेय साहित्यकार पारिजात प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मैले जीवनमा पारिजातलाई एकपल्ट मात्रै भेटेको छु। यो 1993 सालको कुरा हो। म पारिजात दिदीलाई नै भेट्न भनेर काठमाडौँ आएको थिएँ र उहाँ मेपीमा बस्नुहुन्छ भन्ने चाल पाएर म यहाँ एउटा अटो रिक्सा लिएर आएँ र उहाँ एउटा घरमा बस्नुहुन्थ्यो, जुन घर मेरो अहिले आँखामा आइरहेको छ। त्यसको पछाडिपट्टि एउटा स्कुल पनि थियो। म आज यता आउँदै गर्दा मैले कल्पना गरिरहेको थिएँ सायद म त्यो स्कुलको छेउमा पुग्छु होला, त्यही घर पनि भेट्छु होला भन्ने मलाई लागेको थियो। र अचानक म आज यहाँ आउँदाखेरि म छक्क परेँ कि धेरै 30 वर्ष बादमा धेरै परिवर्तन भइसकेछ। तर पारिजातको सम्झना अथवा पारिजातसँग भेटेको त्यो क्षण आज पनि मेरो मनमा आलो छ। त्यति बेला मैले भेट्दाखेरि पारिजातलाई 8-10 जना आमाहरूले चेलीहरूले घेरेर राख्नु भएको थियो र उहाँसँग उहाँ चर्चा गर्दै हुनुहुन्थ्यो। म झट्ट दैलोबाट भित्र हेर्दा उहाँले मलाई देख्नुभयो र उहाँले मलाई एउटा कुर्सीतिर संकेत गर्नुभयो। खाली चेयर थियो त्यहाँ गएर म आधी घण्टासम्म त्यहाँ भइरहेको घटनाक्रमहरूलाई उहाँहरूको चर्चा परिचर्चालाई मैले गम्भीरतापूर्वक हेरिबसेँ त्यहाँ। र त्यसपछि उहाँहरूको चर्चा सकिएपछि उहाँहरू सबै आमाहरू त्यहाँबाट निक्लेर जानु हो अनि उहाँसँग मेरो चर्चा परिचर्चा भयो। मैले आफ्नो परिचय दिएँ, म सिक्किमबाट आएको हुँ, मेरो नाम पवन चामलिङ हो, म साहित्य र राजनीति गर्छु अनि दुईटै साहित्य र राजनीति चाहिँ म जनताका लागि गर्छु भन्नु। त्यसो भन्दा उहाँले त्यो कुरालाई मन पराउनु भयो, तपाईँले ठिकै गर्नुहुँदो रहेछ भन्नु। तर उहाँले मलाई चिन्नु हुँदैन थियो, उहाँलाई परिचय थिएन। त्यति बेला म विधायक थिएँ र त्यति बेला म मन्त्री पददेखि बाहिरिएको थिएँ र भूतपूर्व मन्त्री भएर त्यति बेला 30 वर्ष पहिला म पारिजात दिदीलाई भेट्नु आएको थिएँ भने आज फेरि पारिजात स्मृति केन्द्रबाट म भूतपूर्व मुख्यमन्त्री भएर फेरि अभिनन्दित भइरहेको छु। यसलाई यो संजोगै मान्नुपर्छ। र त्यति बेला दिदीसँग कुराकानी भयो अनि दिदीले मलाई सामान्य कुराहरू नै मसँग गर्नुभयो, उहाँको विचारहरू राख्नुभयो। अनि उहाँकोमा धेरै किताबहरू त्यहाँ थिए, पुस्तकहरू, अनि उहाँकोबाट धेरै पुस्तकहरू किताबहरू किने। अनि मैले धेरै पुस्तक किन्दा दिदीले भन्नुभयो के तपाईँको त पुस्तक पसल छ कि कसो भन्नुभयो। होइन, यो त अब नेपालबाट काठमाडौँबाट सिक्किमका साथीहरूलाई कोसेली लाने अनि अनुसार तपाईँले लेखेका किताबहरू त ठुलै कोसेली हुन्छ भनेर उहाँले भन्दा अलिकति हाँस्नुभयो। अनि फेरि भेट्ने एउटा वचन मैले दिँदै फेरि भेटौँला दिदी, फेरि भेट्न आउँछु भनेर म त्यसको पछि म बिदा लिएँ। अनि त्यो फेरि भेट्नुपर्छ, भेटौँला भन्ने मेरो इच्छा कहिले पनि पूरा भएन र म राजनीतिमा आफ्नै बाटोमा व्यस्त भएँ। अनि दिदी बितेर जानुभयो, पछि मैले सुनेँ र उहाँभित्र जाँदाखेरि मलाई एकजना मान्छे भित्र गएको मात्रै मलाई लागेन।
मलाई त्यति बेला ज्यादै एउटा व्यक्तिगत क्षति भए जस्तो मलाई लागेको थियो। म ज्यादै त्यो समयमा विक्षिप्त भएको थिएँ र त्यो मलाई आज सम्झना आइरहेको छ। र पारिजात दिदी बितेर जानुभयो, तर उहाँको प्रासंगिकता आज झन बढेर गएको छ र त्यसैले आज हामी यहाँ भेला भएको छौं र उहाँको कर्मले हामीलाई, उहाँको विचारले हामीलाई यहाँ भेला गरेको छ र मलाई आज यसरी तपाईहरुसँग विद्वानहरुसँग कुरा गर्न पाउँदाखेरि ज्यादै खुसी पनि लागेको छ। हामी महान व्यक्तिहरूको सम्झना गर्दछौं, पूजा अर्चना गर्दछौं, वीर पुरुषहरूका कृतित्वलाई आदर्श बनाउने कामना राख्दछौं। हाम्रो समाजमा यस प्रकारका आदर्शहरू परम्परा बनेर रहेका उदाहरणहरू पनि छन् अनि हाम्रो यो कर्तव्य हो कि हाम्रा यस्ता महान पुरुषहरूलाई हामीले मान्नुपर्छ, उहाँका विचारहरूलाई सुरक्षा गर्नुपर्छ र संस्थानहरू बनाउनुपर्छ, इन्स्टिट्युटलाई गर्नुपर्छ। यो दिशातिर अब हामी नेपाली भाषी साहित्यकारहरूले, नेपाली भाषी राजनीतिज्ञहरूले, हामी नेपालीहरूले पनि त्यसरी अब कामहरू गर्न पर्ने समय आएको छ। पारिजातका जीवन र कृति सचेत एवं अग्रगामी जीवन मूल्यका आदर्शहरू हुन्। यहाँबाट केवल हामी अग्रगामी युगको कामना गर्दछौं। साहित्यकार पारिजातले नेपाली साहित्यमा अतुलनीय योगदान दिनुभएको छ। तपाईहरुलाई थाहा भएको विषय हो। उहाँले आफ्नो सम्पूर्ण जीवन साहित्य सृजनामा अर्पण गर्नुभयो। उपन्यास, कथा, लेख, संस्मरण, नाटक, कविता सबै विधाका रचनाहरू हामीले उहाँबाट पाएका छौं। यी नेपाली साहित्य र नेपाली समाजका अमूल्य पुँजीहरू हुन्। पारिजातबाट हामीले धेरै कुरा सिक्न सक्छौं, जीवनमा प्रेरणा लिन सक्छौं। कठोर समय, प्रतिकूल परिस्थितिहरूमा पनि पारिजातले कदापि सम्झौता गर्नु भएन। जनताका पक्षमा उहाँ सधैँ खडा रहनुभयो। उहाँले संघर्ष गर्नुभएको समय मुक्त र स्वतन्त्र थिएन। जनपक्षीय व्यवस्थाको वातावरण थिएन। जटिल र प्रतिकूल परिवेशसँग लड्नुपर्ने समय थियो। त्यस विकट परिस्थितिमा पनि उहाँले राजनैतिक, वैचारिक, सैद्धान्तिक संघर्ष र लडाई जारी राख्नुभयो। स्वार्थ, प्रलोभन, पद मोहले उहाँलाई कहिले पनि संकुचित र नियन्त्रित गर्न सकेन। उहाँले सैद्धान्तिक किल्लाभित्र सधैँ दुश्मनभित्रको लडाई जारी राख्नुभयो। जीवन मृत्युको संघर्ष सधैँ कायम राख्नुभयो। विषम परिस्थिति बीच पनि सम्पूर्ण संघर्षपूर्ण युद्ध गरिरहनु हुने अटल योद्धा पारिजात हुनुहुन्छ। पारिजात कहिले बाटो भुल्नु भएन। हामीले यो कुरा सिक्नुपर्नेछ उहाँबाट। हामी नेपालीहरूले सिक्नुपर्नेछ पारिजातबाट कि हामी नेपालीहरूको सबभन्दा कमजोरी भनेको चाहिँ हामी बाटो घरिघरि भुल्छौं, घरिघरि बाटो हामी भेट्छौं। हामी वीर छौं तर सिद्धान्तमा हामी कमजोर छौं। अनि जब सिद्धान्तमा हामी कमजोर हुन्छौं भने हामी वीर पनि बुद्धु हुन्छौं। त्यसकारणले हामी सिद्धान्तमा इस्पात हुनुपर्छ। अनि मात्रै त्यस्ता नेतृत्वले, त्यस्ता नेपालीले विश्वलाई जित्न सक्छ र त्यस्तो गुण पारिजातमा थियो। समय सँगसँगै उहाँ सधैँ अघि बढ़िरहनु भयो। सर्वसाधारण वर्गको हक र अधिकारका लागि उहाँका तिखर कलम चलिरह्यो। दमन, अत्याचार, अन्याय विरुद्ध सधैँ निडर भएर लेख्नुभयो। जनताको पक्षमा न्याय, मुक्ति, अधिकार र स्वतन्त्रताका निम्ति लेखिरहनु भयो। स्वाभिमानी र अटल भएर उहाँ अविचल रहनुभयो।
पारिजात आफ्नो विचारमा सधैँ स्पष्ट रहनुभयो। वैचारिक जडता उहाँले रोज्नु भएन। जीवनमा पनि साहित्यमा पनि उहाँमा आएका वैचारिक परिवर्तन वा विकासलाई उहाँले सहज रूपमा लिनु भएको छ। त्यो विकासलाई उहाँले सहज रूपमा मात्र होइन, जिम्मेवारीपूर्वक सचेत र जागृत रूपमा पनि लिनुभयो। विचार वा सोचलाई आफ्ना ज्ञान, विवेक, अनुभवको आधारमा सधैँ खुल्ला रूपमा विकास गर्ने छुट उहाँले दिनुभएको देखिन्छ। अग्रगामी विचारलाई जीवनमा स्वीकार्ने वा त्यस विचारको पक्षमा प्रतिबद्ध रहने कुरामा उहाँले सधैँ उदारता र साहस देखाउनु भएको छ। साहित्यकार पारिजातका जीवन सन्दर्भमा कुरा गर्न पर्दा युवाकालका अस्तित्ववादी, निराशावादी, अराजक विचार पक्षका रोमाञ्चेली पथ हुँदै जीवन र समाजको प्रगतिशील बाटोमा अघि बढ्नु सकारात्मक प्रगतिशील घटना हो। वैज्ञानिक चिन्तन, समाज विकासप्रति प्रतिबद्ध विचार, तर्कना, तार्किक मेधा र समर्पण बिना यो विकास सम्भव छैन। आडम्बरविहीन जीवन मूल्यले नै यो सम्भव छ। पारिजातको साहित्य र जीवनबाट हामीले सिक्ने मूल्य वैचारिक पक्षधरता पनि हो। उहाँको जीवनमा सत्य पक्षधरता सधैँ कायम रहेको मूल्य हो। उहाँ सधैँ सत्यको पक्षमा उभिनुभयो। आफूले स्वीकार गरेको र आफूले बुझेका सत्यको पक्षमा पारिजात सधैँ खडा रहनुभयो। मानव समाज र मानव जीवनको यस मूल्यले पारिजातको साहित्यिक परम्परालाई सधैँ समृद्ध बनाएर लैजानेछ, यसमा कुनै सन्देह छैन। महिला वा नारी हुनुको नातामा स्वाभाविक रूपले नै पारिजातमा नारीप्रति प्रेम सहज लाग्छन्, तर केवल लैंगिक समानताका दृष्टिले मात्र नभई समाजका एक उत्पीडित वर्गका रूपमा नारीप्रति पारिजातको विशेष प्रेम र सरोकार रहेको देखिन्छ। उत्पीडित समाजको, उत्पीडित वर्गको, उत्पीडित सदस्यको रूपमा नारी जीवनको लाक्षित दशाप्रति पारिजातका स्वभावहरू प्रकट छन्। त्यस दशाप्रति केवल सहानुभूति मात्र छैन, तर त्यस दशालाई बदल्ने संकल्प र आग्रह पनि उहाँमा पाइन्छ, उहाँका रचनाहरूमा पाइन्छन्। त्यसैले नारी मुक्तिको आवाजलाई उहाँले प्रखर रूपमा उठाउनुभयो। यसको निम्ति सामाजिक जागरण, चेतना, शिक्षाको जरुरीलाई उहाँले अनुभव गर्नुभयो र यसैमा पारिजातको साहित्य र उहाँको विचार बाटै मैले पनि प्रेरणा पाएर म मुख्यमन्त्री भएपछि मैले केही कामहरू सिकेमा नारीप्रति गरेको छु। जुन कुरा सिक्किम र नेपाल एउटै सीमाना वारिपारि भए पनि त्यहाँका कति कुराहरू यतातिर आइपुग्दैनन् अनि त्यहाँका राम्रा कुराहरू यहाँ आइपुग्दैनन् र त्यसो हुँदाखेरि कति त्यहाँका सकारात्मक कुराहरू आउँदैनन्। त्यसकारणले ती कुराहरू आज पारिजात दिदीलाई श्रद्धा सुमन चढाउनुकै लागि पनि यी कुराहरू नारीहरूको लागि, महिलाहरूको लागि, लैंगिक समानताका लागि सिक्किममा के काम गरिएको छ त्यसबारेमा छोटकरीमा यहाँ जानकारी दिन चाहन्छु। किनभने आज साहित्यमा लेखक कविहरूले अब नारीको दुःखको बारेमा धेरै किताबहरू लेखेका छन्। नारीको दुःखहरू, पीडाहरू, अन्य अत्याचार, शोषण, दमनहरू केवल साहित्यका प्रतीक र बिम्बहरू मात्रै होइनन्। यो चाहिँ नारीले भोगेको लामो इतिहास हो। त्यसकारण म भन्छु नारीहरूले संसारमा सबभन्दा लामो दुःखको इतिहास भनेको नारीहरूको जीवन हो र त्यो दुःखबाट कसरी नारीहरूलाई सधैँको लागि मुक्ति दिन सकिन्छ भन्ने आह्वान नै पारिजातको सन्देश हो र त्यसलाई व्यावहारिकतामा उतार्ने काम चाहिँ तपाईँ हाम्रो र आज
आज सिद्धान्तहरू आज साहित्यहरू खाली पुस्तकमा सीमित राखेर आज उहाँको सपनाहरू पूरा हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण हामीले सिद्धान्तलाई व्यावहारिक बनाउनु बहुत बहुत जरुरी छ र त्यसकारणले हामीले सिक्किममा म त्यहाँ मुख्यमन्त्री भएपछि मैले यस्ता नारीवादी सिद्धान्तलाई मैले व्यावहारिक बनाउने मैले त्यहाँ कोसिस गरेँ। धेरै नियम कानूनमा मैले फेरेको छु त्यहाँ र त्यो छोटकरीमा म जानकारी दिन चाहन्छु। अनि सिक्किम भनेको चाहिँ नेपाल जस्तै समाज हो। नेपालको समाज र सिक्किमको समाज एउटै हो र दक्षिण एसियाको समाज एउटै हो र दक्षिण एसियाको समाजमा सबभन्दा बेसी नारीहरू पीडित छन् भन्दा यहाँ अत्युक्ति नहोला र सबभन्दा बेसी शोषण दमनको शिकार नारीहरू भएका छन् भन्दाखेरि यो असत्य नहोला र यो सत्य कुरा सबैले स्वीकार्ने कुरा। त्यसकारणले आज म तपाईहरुलाई छोटकरीमा यो राख्न लागेको छु कि हामी सरकारमा आएपछि सिक्किममा सबभन्दा पहिला चाहिँ आमा र बाउको नाम चाहिँ सरकारी रेकर्डहरुमा लेख्ने हामीले सुरु गर्यौं। स्कुलमा लेख्ने सरकारी रेकर्डहरुमा आमा र बाउको नाम लेख्ने। तर हामी सरकारमा आउनुभन्दा पहिला 1994 सालभन्दा पहिला चाहिँ खाली बाउको नाम मात्रै लेखिन्थ्यो अनि कहीँ रेकर्डमा हुँदैन आमाको हो, बाउको मात्रै नाम हो। त्यसकारण हामीले सबभन्दा पहिला चाहिँ लैंगिक समानता र सम्मान दिनका लागि आमा र बाउको नाम चाहिँ अनिवार्य रूपमा सरकारी रेकर्डहरुमा स्कुलमा लेख्नुपर्ने, सबै रेकर्डमा लेख्नुपर्ने काम एउटा कुरो चाहिँ। त्यसपछि हामीले सिक्किममा सुरु गर्यौं कि महिलाहरूलाई चाहिँ पुरुष बराबरीको अधिकार दिने हामीले कामहरू गर्यौं। अब त्यसमा महिला सिक्किममा चाहिँ आमाको नाममा सबै सरकारी सहुलियतहरू ग्रान्टहरू चाहिँ आमाको नाममा दिने, बाउको नाममा होइन। त्यो हामीले सुरु गर्यौं र अंश बन्ड बाउको पैतृक सम्पत्ति छोरीले पाउने हामीले बनायौं। सिक्किममा पैतृक सम्पत्ति छोरीले पनि अनिवार्य रूपले पाउँछ, त्यहाँ छोराले बराबरी नै। अब त्यो हामीले सुरु गर्यौं अनि ती कामहरू हामीले सुरु गर्यौं र त्यसपछि कुनै पनि सरकारी जागिरमा हुने पुरुषको मृत्यु भयो भनेदेखि चाहे श्रीमतीले या त उनका अब उमेर पुगेका छोरा या छोरी एउटाले नोकरी पाउने, त्यो हामीले सुरु गर्यौं। यसलाई चाहिँ कम्पनसेसन ग्राउन्ड या त डाइङ इन हार्नेस ग्राउन्ड भनेर हामीले त्यो नाम गर्यौं। अनि यसो गर्दाखेरि मेरै सरकार कालमा त्यहाँ 10,000 आमा चेलीहरूले नोकरी पाए। किनभने मुख्यमन्त्री भएपछि मान्छेहरू आमाहरू आउने गर्थे सेतो लुगा लाएर, हिन्दूहरू अब लोक्ने खसेर मेरो हस्बेन्ड खसी, अब मेरो के अरे नानीहरू पढाउने कुनै माध्यम छैन, कुनै पनि अब उपाय छैन, के गर्नु, दुईटा बच्चा छ या त एउटा बच्चा छ, के गर्ने भन्ने असहाय भए, चुलै चिसो भयो भनेर आउँथे। अनि त्यति बेला चाहिँ म हेल्पलेस हुन्थे, असहाय हुन्थे मुख्यमन्त्री भएर। र अनि त्यति बेला मैले मुख्यमन्त्री भएपछि सोध्ने कुरा अफसरहरूलाई हुँदैन भन्थे। किन त मलाई थाहा छ डेमोक्रेसीमा, प्रजातन्त्रमा चाहिँ अब राइट टु वर्क भन्ने छ हैन, इक्वल राइट भन्ने समान अधिकारको कुरा आउँछ। सबले समान रूपले काम गर्नु पाउँछ, सबले के अरे ड्यू त सबले समान रूपले बस्न पाउनुपर्छ भन्ने जुन कानून छ प्रजातन्त्रमा, त्यसले चाहिँ नदिने भयो। मन परि टिपेर कसैलाई नोकरी लाउन नसकेको। त्यसो हुँदाखेरि अनि हामीले चाहिँ एउटा विधानसभामा चाहिँ डाइङ इन हार्नेस ग्राउन्ड या त कम्पनसेसन ग्राउन्डमा चाहिँ कसैको पनि हस्बेन्ड चाहिँ नोकरीमा गर्ने मान्छेको लोक्ने चाहिँ खसे भनेदेखि उहाँकी श्रीमतीले या त एउटा छोरो एउटा छोरीले नोकरी पाउने भन्ने हामीले त्यो सुरु गर्यौं। अनि त्यो हामीले लागू गर्यौं। त्यति बेला मलाई कोर्टमा गएर च्यालेन्ज भयो भने त मुख्यमन्त्रीको जागिर जान्छ, फेरि 1 साल जेल जान्छ नि त। जब कन्टेम्प अफ कोर्ट हुन्छ तपाईको, त्यो त या त संविधानको विरुद्धमा काम गर्यो भने 1 साल जेल जान्छ। हाम्रो देशमा यता के छ मलाई थाहा भएन। अन्त 1 साल त जेल जान्छ। अन्त मैले सोचे त्यति बेला जान्छ
मैले एउटा राम्रो काम गर्दाखेरि, मान्छेको लागि काम गर्दाखेरि, महिलाको लागि काम गर्दाखेरि जान्छ भने मैले त्यो कानुन बनाएर काम गर्न थालेँ। तर अहिलेसम्म पनि कोही मान्छेहरू कोर्टमा गएनन् र अहिले त्यो कानुन एक प्रकारको अब त्यो कानुन बन्यो, अहिले त्यो चलिरहेको छ र त्यसरी हामीले काम गर्यौं। तर यसैलाई भन्छ त्यो इच्छा शक्ति, विल पावर भन्छन्। गभर्नमेन्टमा हुने मुख्यमन्त्री होस् कि प्रधानमन्त्री होस्, त्यसको हुनुपर्छ इच्छा शक्ति हुनुपर्छ। सबभन्दा ठूलो कुरा त्यही गर्छन् डेमोक्रेसीमा चाहिँ। काम चाहिँ कसरी गर्ने भने इच्छा शक्ति, इच्छा शक्ति हुनु पर्यो नि, विल पावर। अन्त त्यो भएपछि मात्रै सिद्धान्तले काम गर्छ। तर जस्तै सिद्धान्त भएको नेता भए पनि जब सरकारमा पुगेर उसको इच्छा शक्ति छैन भनेदेखि चाहिँ अनि काम हुँदैन। र त्यसरी यसलाई चाहिँ अब तपाईहरुले बुझ्ने जुन चाहिँ म ब्याउरी कुरा गरिरहेको छु, यो कुनै सिद्धान्त कुरा नि ब्याउरी कुरा हो र यो यसरी हामीले काम गर्यौं। र अर्को कुरा चाहिँ अब हामीले गरेका कुराहरुमा चाहिँ विशेष गरेर हामीले सिक्किममा चाहिँ नारीहरूको लागि एउटा कोड बनायौं। महिला आयोग, विमेन कमिसन सिक्किममा हामीले बनायौं, जसले चाहिँ अब त्यहाँ पुरुषले चाहिँ महिलामाथि अत्याचार गर्यो भने, सबै खालको अत्याचार गर्यो भने चाहिँ नन बेलेबल वारन्ट निक्लिने र त्यहाँ न्याय पाउने र त्यो खालको एउटा हामीले त्यहाँ सिक्किममा काम गरेका छौं। अनि त्यहाँ पोक्सो भन्ने एउटा कानून हामीले सिक्किममा बनायौं, जसले चाहिँ महिलाहरूमाथि, छोरीहरूलाई पुरुषहरूले चाहिँ नराम्रो दृष्टिकोणले हेरे भने पनि त्यो पनि नन बेलेबल वारन्ट निक्लेर त्यो पनि कानूनी कारबाही हुने त्यस्तो खालको कानून हामी त्यहाँ बनायौं। अनि कुनै पनि पुरुषले महिला के अरे आफ्नो श्रीमती हुँदाहुँदै कान्छी स्वास्नी ल्याए भनेदेखि या त सेकेन्ड म्यारेज गरे भनेदेखि चाहिँ तुरुन्तै आधी अंशबण्ड चाहिँ जेठी स्वास्नीलाई दिनुपर्ने, त्यो पनि हामीले त्यहाँ कानून बनाएको छ। अब यस्तो खालको कामहरू यो जम्मै प्रिभेन्टिभ मेजरमा यसलाई भनिन्छ है। अब यस्ता कामहरू हामीले सिक्किममा गर्यौं। तर त्योभन्दा बढी काम हामीले सिक्किममा गरेका छौं, त्यो चाहिँ जुन चाहिँ यहाँ पनि तपाईहरुले लागू गर्नुभयो भनेदेखि यो साह्रै राम्रो हुनेछ र त्यो एक दुईवटा कुराहरू छ तपाईलाई जानकारी दिन चाहन्छु। हामीले त्यहाँ के गरेका छौं भनेदेखि हाम्रो समाज चाहिँ एकदमै पछौटे समाज छ। त्यसले गर्दाखेरि छोरीलाई स्कुल नपढाउने है। अनि मैले मेरै कानले सुनेको, मेरो बाजेहरूले बोलेका कुराहरू सुनेको छु, मेरै बोजूहरूले कि छोरीहरू भनेको त अर्काको घर टाल्ने हो, किन पढ्नु भने। त्यसो भनेर चाहिँ छोरीलाई चाहिँ स्कुल नपढाउने, छोरालाई पढाउने, या चाहिँ छोरालाई राम्रो स्कुल पढाउने या छोरीलाई अलिक खराब स्कुल पढाउने, या छोरालाई धेरै पढाउने, छोरीलाई कम्ती पढाउने। त्यस्तो खालको हाम्रो समाज थियो र म सरकारमा आउँदा पनि त्यस्तै समाजको धङधङ्गी थियो। तपाईको त्यो प्रवृत्ति गएको थिएन हाम्रो पनि। त्यसले गर्दाखेरि हाम्रो सिक्किममा त्यो समयमा म आजभन्दा 30 वर्ष पहिला सरकारमा आउँदाखेरि चाहिँ बेसी चाहिँ स्कुलदेखि बाहिर, आउट अफ द स्कुलदेखि बाहिर चाहिँ जति नानीहरू छोरी स्टुडेन्टको अनुपातमा चाहिँ छोरीहरू ज्यादा थिए। अनि त्यो देखेपछि अनि हामीले सिक्किममा चाहिँ मैले एउटा त्यहाँ नियम बनाएँ, त्यो यहाँ पनि लागू गर्नु सक्यो भने राम्रो हुनेछ। त्यो यहाँ पनि तपाईहरुले गर्नु होला, लेख्नु होला पत्रकार महोदयले है। यो के भन्दैको चाहिँ एउटा स्मल फ्यामिली स्किम या त सीमित परिवार योजना भनेर मैले एउटा सुरु गरेँ र 13 स्कुल जाने छोरीहरू 13 वर्ष पुग्न बित्तिकै उसको नाममा 5000 रुपैयाँ राखिदिने, गभर्नमेन्टले डिपोजिट गर्ने। अनि त्यो पैसा चाहिँ राखेपछि चाहिँ त्यो छोरीलाई थाहा हुन्छ, आमाबाबु थाहा हुन्छ, छोरी चाहिँ स्कुल लागे भनेदेखि चाहिँ के अरे सरकारले छोरीको नाममा 13 वर्ष पुग्दाखेरि पैसा ब्याङ्कमा राखिदिन्छ भन्ने एउटा एट्र्याक्सन भयो। त्यो अलिक इन्करेज भयो या जाने उत्प्रेरित भयो नानीहरू स्कुल जाने। आमाबाबुले पनि छोरीलाई स्कुल पढाउने उत्प्रेरणा जाग्ने भयो। त्यो एउटा मैले काम गरेँ। त्यहाँदेखि त्यसको मैले नियम बनाएँ, 10 क्लास पास गर्दाखेरि पनि एजुकेसन बोनस पाउने, 12 क्लास पढ्दा एजुकेसन बोनस पाउने, त्यहाँदेखि ग्रेजुएसन गर्दा पनि एजुकेसन बोनस पाउने, अनि 23 वर्षको बादमा बिहे गरे भनेदेखि मेरिज बोनस पाउने र 50 वर्षको उमेर त्यो अवरोध पुग्दाखेरि चाहिँ 2टा मात्रै नानी छ भने त्यो ब्याङ्कमा डिपोजिट भएको जम्मै पैसा पाउने। तर 2 जना भन्दा बेसी नानी छ भने त्यो अलिक कम्ती पैसा पाउने। 4टा नानी हो भने 1 पैसा पनि नपाउने। सीमित परिवार योजना हामीले त्यसरी
इन्डियामा मात्रै होइन सारा संसारमा पहिलो हामीले यो भयो, कहीँ वर्ल्डमा कहीँ छैन स्मल फ्यामिली स्किम। अब यस्तो गर्नु कारण के भनेदेखि पहिलो उद्देश्य हो, यसको चाहिँ उद्देश्य हो के छोरीहरू स्कुल जम्मै जाओस् भने। दोस्रो उद्देश्य हो ज्यादाभन्दा ज्यादा पढोस् हो। अनि चौथो उद्देश्य हो तपाईँ पढिसकेर बिहा गरोस्। 23 वर्ष आयो नि त, त्यहाँदेखि 50 वर्षमा चाहिँ सबै पैसा पाउने र कम्ती पाउने या नपाउने भन्ने चाहिँ सीमित परिवार। किनभने जति ठुलो नानीहरू ज्यादा भए दुःख त आमालाई हुन्छ, बाउलाई त हुँदैन। बाउलाई अलिक कम्ती होला, आमालाई चाहिँ हुन्छ होइन। अहिले सबभन्दा बेसी पीडित त आमा नै हुने भयो नि त, जति ज्यादा नानी भयो। त्यस कारणले आमाको हेल्थ पनि बिग्रिने भयो। त्यस कारणले सीमित एउटा सम्हाल्नु सक्ने परिवार 2टा मात्रै नानी होस् भन्ने हिसाबले हामीले त्यो एउटा सीमित परिवार बनायौँ र यो चाहिँ संसारमै पहिलो, कहीँ पनि यस्तो छैन, मैले बनाएको थियो। र अर्को चाहिँ तर म सरकारबाट गएपछि अहिले 2019 सालदेखि यसलाई बन्द गरेँ अहिलेको सरकारले। अहिले छैन। मैले पहिला यो चाहिँ 20 वर्ष हामीले चलायौँ यो योजना सिक्किममा। हाम्रो गभर्मेन्टभरि चल्यो, यो तपाईँले जानकारी। र यो नेपालमा सुरु गर्नुहोस् मेरो बिन्ती छ। अर्को एउटा प्रोग्राम निकाल्यो फेरि हामीले, हाम्रो छोरीहरूमा पढाइमा प्रतिस्पर्धा होस् भनेर, छोरीलाई प्रतिस्पर्धी बनाऊ पढ्नुमा भनेर फेरि अर्को एउटा योजना निकाल्यो। यो योजना चाहिँ कस्तो भनेदेखि प्रेरणा योजना। कुनै पनि क्लासमा छोरी चाहिँ फर्स्ट भई भने 300 रुपियाँ चाहिँ महिनामा उसले स्टाइपेन्ड पाउने, स्पेशल स्टेसन प्रेरणा योजनाको स्टाइपेन्ड पाउने 300 रुपियाँ फर्स्ट हुने। अनि डिस्ट्रिक्ट फर्स्ट भयो भनेदेखि चाहिँ 3000 पाउने। हौ त्यस्तो योजना निकाल्यो। त्यो पनि हामीले 20 वर्ष चलायौँ हो कि हामी सरकार गएपछि अहिले त्यो सायद उनीहरूले डिस्कन्टिन्यू गर्यो, अहिले कन्टिन्यू छैन छ। र यो अर्को प्रेरणा योजना। अनि यसले नानीहरूमा यति साह्रो कम्पिटिसन बढ्यो पढ्नुमा छोरीहरूमा। अब 300 रुपियाँ पाइन्छ, 3000 पाइन्छ भन्नाले नि। यसो हुँदाखेरि चाहिँ हाम्रो सिक्किममा चाहिँ आजको दिनमा तपाईँलाई जानकारी दिन चाहन्छु कि महिलाहरू चाहिँ अब पुरुषहरूभन्दा चाहिँ पढ्नमा चाहिँ अगाडि छ। जम्मै तपाईँको स्कुलको बोर्ड एक्जाममा होस् कि सिनियर सेकेन्डरीको बोर्ड एक्जाममा होस् कि डिग्रीमा होस् कि मास्टर डिग्रीमा होस् कि हरेक एक्जाममा चाहिँ छोरीहरूले नै छोरी नै अगाडि भएर आइरहेको छ। र यसरी हाम्रो एकदमै सिक्किममा चाहिँ यो हामीले सुरु यस्ता गरेका थियौँ। र यो चाहिँ तपाईँलाई एउटा सानो जानकारी, यो पनि यहाँ सिक्किममा यहाँ लागू गर्नुहोस्। अनि हामीले सिक्किममा चाहिँ एजुकेसन चाहिँ कलेजसम्म निःशुल्क गरेको छ। मैले गरेको म आउँदाखेरि तपाईँको प्राथमिक क्लास मतलब प्राइमेरी एजुकेसन चाहिँ फ्री थिएन, फिस तिर्नु पर्थ्यो। तर म सरकारमा आएपछि चाहिँ स्कुल चाहिँ कलेजसम्म फ्री एजुकेसन, अनि प्राइमेरी लेभलमा खाता किताब युनिफर्म फ्री, जुत्ता मोजा झोला फ्री हामीले दियौँ। अनि त्यसो गर्दाखेरि चाहिँ सबै गरिबका नानीहरू पनि तपाईँको मजदुरहरूका नानीहरू पनि खेतहरी मजदुरका नानीहरूले पनि स्कुल पढ्न पाए। र सिक्किममा आज शिक्षाको लागि चाहिँ सबैको लागि समान अवसर त्यहाँ प्राप्त छ, सबलाई सुलभ छ। 1 पैसा नहुनेका घरमा जन्मिएका नानीहरूले पनि त्यहाँ चाहिँ कलेजसम्म चाहिँ शिक्षा निःशुल्क ग्रहण गर्न पाउँछन्। र त्यो हामीले सिक्किममा गरेका छौँ। र म तपाईँहरूलाई मेरो बडा विनम्रतापूर्वक निवेदन छ, आज नेपालमा लोकतन्त्र प्रजातन्त्र डेमोक्रेसी आएको छ, सरकारमा अलिकति जनवादी सरकार छ भने अब तपाईँहरूबाट कमसेकम सरकारमा निवेदन गर्नुहोस्, कमसेकम शिक्षा चाहिँ निःशुल्क गर्नुपर्छ। प्राइमेरी लेभलमा खाता किताब युनिफर्म फ्रीमा दिनुपर्छ, शिक्षा निःशुल्क दिनुपर्छ। कमसेकम शिक्षा चाहिँ सबले कलेजसम्म चाहिँ निःशुल्क पाउनुपर्छ। यो जबसम्म चाहिँ सबभन्दा ठुलो विकास चाहिँ बौद्धिक विकास हो, ज्ञानको विकास हो। ज्ञानको विकास नभएसम्म मान्छेको विकास हुन सक्दैन, समाजको विकास हुन सक्दैन। र यो सबभन्दा पहिलो शर्त हो शिक्षा चाहिँ निःशुल्क पाउनुपर्छ। र त्यसो गर्यो भने मात्रै यो गरिबी हट्छ, वर्ग भेद पनि मासिएला है, वर्ग सङ्घर्ष पनि सही अर्थमा होला होइन, न त वर्ग सङ्घर्ष पनि तपाईँको गलत प्रकारको अर्थमा गरिनेछ, बदलाको भावनाले गरिनेछ। त्यसकारणले
मेरो निवेदन छ तपाईहरुलाई कि सबै हाम्रो नेपालको जनतालाई चाहिँ शिक्षित बनाउनु पर्छ अनि नेपाली जनता शिक्षित भयो भने नेपाली जनता विकसित हुनेछन् अनि नेपाली जनता विकसित भयो भने नेपाल चाहिँ विश्वकै एउटा आत्मनिर्भर देश बन्नेछ भन्ने मलाई लाग्छ। त्यसैले शिक्षापट्टि बहुतै त्यसरी तपाईहरुले निशुल्क शिक्षापट्टि ध्यान दिनु बहुत जरुरी छ। अर्को छ हेल्थ सेक्टरमा हामीले सिक्किममा हेल्थ सेक्टरमा एकदम फ्री गरेका छौं। जम्मै स्वास्थ्य सुविधा जम्मै फ्री हेल्थ सर्भिस हामीले गरेका छौं। अघि यहाँ पूर्व वक्ताले भन्नुहुन्थ्यो देश हाम्रो भारत देशको सबभन्दा ठूलो राज्य सरकारले बनाएको अस्पताल नै सिक्किममा छ अनि देशले बनाएको सबभन्दा ठूलो अस्पताल चाहिँ दिल्लीको अल इन्डिया मेडिकल इन्स्टिच्युट हो। अनि ती बाहेकका जति पनि ठूला ठूला अस्पतालहरू भारतमा छन् ती सबै प्राइभेट सेक्टरका अस्पतालहरू हुन्। त्यो चाहिँ हेल्थ कर्पोरेट सेक्टरले बनाएका हुन् र सरकारले बनाएको अस्पताल ठूलो खाली दिल्लीको चाहिँ अल इन्डिया मेडिकल इन्स्टिच्युट मात्रै हो अनि सिक्किमको सबभन्दा ठूलो अस्पताल राज्य सरकारले बनाएको हो र त्यहाँ जम्मै फ्री मेडिकल ट्रिटमेन्ट हुन्छ। त्यो तपाईँलाई जानकारी दिन्छन्। त्यसकारणले शिक्षा स्वास्थ्य यो क्षेत्रमा चाहिँ हामीले बहुत ज्यादा काम गर्नुपर्ने छ। अनि अर्को कुरा चाहिँ महिलाहरूको लागि आज म महिलामाथि नै कुरा गर्दैछु है। हेपाटाइटिस बी को तपाईको हाम्रो भारतमा चाहिँ महिलाहरूलाई तपाईको सबैभन्दा पहिला सर्भाइकल क्यान्सर फ्री सिक्किमको महिलाहरूलाई बनाउनको लागि हामीले सर्भाइकल क्यान्सरको टीकाकरण हामीले सिक्किममा सुरु गरेका छौं। भारतमा पहिलो र एसियामा पनि पहिलो हो सिक्किममा हामीले सर्भाइकल क्यान्सरको फ्री भ्याक्सिन हामी लाउँछौं र एउटा भ्याक्सिन लाउनको लागि झण्डै एकजना लाउँदा 20,000 जति भारू खर्च हुन्छ त्यहाँ अनि त्यो चाहिँ हामीले सिक्किममा गरेका छौं र सिक्किमका जम्मै केटीहरूलाई 14 वर्षभन्दा सानी केटीहरूलाई चाहिँ भ्याक्सिन लगाइन्छ र सिक्किमका जम्मै महिलाहरू चाहिँ अब अहिलेका जति युवाहरू छ उहाँलाई चाहिँ सर्भाइकल क्यान्सरको बिमारी लाग्दैन। अरू क्यान्सर लाग्ला तर सर्भाइकल क्यान्सर मुक्त हाम्रो सिक्किमको समाज हुनेछ महिलाहरू। त्यसो हुँदाखेरि हाम्रो महिलाहरूको आयु लामो बढ्नेछ र सिक्किमको त्यो तपाईहरुलाई सानो छोटकरीमा जानकारी मैले दिएँ र यसरी महिलाहरूमाथि हामीले धेरै काम गर्दैछौं। अनि महिलाहरूको लागि यहाँ पनि तपाईहरुले त्यो गर्नु होला मलाई थाहा भएन यहाँ कि हामीले महिलाहरूलाई चाहिँ पुरुष बराबरीको समान अधिकार दिने हामीले कोसिस गरेका छौं। नौकरीमा 33% को रिजर्भेसन छ। नौकरीमा 33% को रिजर्भेसन नौकरीमा छ। सीटको रिजर्भेसन अथवा सुरक्षा। पञ्चायत र नगर पञ्चायतमा 50% महिलाहरूले रिजर्भेसन छ सिक्किममा। त्यहाँ उच्च शिक्षामा चाहिँ 33% सीटको सुरक्षा महिलाहरू सिक्किममा छ र यो प्रकारले हामीले सिक्किममा कामहरू गरेका छौं र त्यस्तै यता पनि यो सबै कुराहरू हुने कुरा हो, सरल कुरा छ। यसपट्टि तपाईहरुले काम गर्नुभयो भने यो हाम्रो पारिजा दिदीलाई साँचो श्रद्धाञ्जली हुन्छ भन्ने लाग्छ र यो दिशातिर तपाईहरुबाट सहयोग होस्। यतापट्टि यो पारिजा स्मृति केन्द्रले अलिकति चिन्तन गर्नुहोस् भन्ने तपाईहरु सबैलाई मेरो आह्वान छ र त्यसरी हामीले सिक्किममा गरेका छौं। र अर्को कुरा चाहिँ तपाईलाई सानो कुरा एउटा जानकारी दिन चाहन्छु कि हाम्रो नेपाली समाजमा बहुत ज्यादा जात जातिको कुराहरू आइरहन्छ। त्यसकारणले तपाईहरुलाई मेरो निवेदन छ कि हाम्रो सिक्किममा चाहिँ सबै नेपालीलाई समान रूपले रिजर्भेसन दिएका छौं। नोकरीमा उच्च शिक्षामा पञ्चायतमा नगर पञ्चायतमा सबै जातिलाई समान रिजर्भेसन दिएका छौं, समान सुरक्षा दिएका छौं। आज संसारमै सबैले रिजर्भेसन पाएको राज्य चाहिँ सिक्किम हो। सबै जाति रिजर्भेसनको बाहिर कोही पनि छैन र त्यसरी हामीले गर्छौं र त्यसरी नै नेपालमा पनि तपाईहरु सबैले त्यसरी नै तपाईहरुले सबै जातिलाई रिजर्भेसन दिनु सक्नुभयो भनेदेखि सरकारले दिए भनेदेखि यहाँ तपाई कसैलाई असुरक्षाको भावना हुँदैन अनि नेपाली एक हुन सक्छन्। सबैमा जाति एकता सद्भावना कायम हुन्छ, सबलाई न्याय हुन्छ र जातको कारणले गर्दाखेरि चाहिँ कोही पनि पछि नहोस् भन्ने त्यो चाहिँ एउटा सन्देश जान्छ। र प्रजातन्त्र भनेको त्यही हो नि त। प्रजातन्त्र भनेको लोकतन्त्रको तपाईहरु अब
अभ्यास गर्नु हुँदैछ, प्रजातन्त्रको अभ्यास गर्नुहुन्छ। अब प्रजातन्त्रले चाहिँ मानिसलाई समान अधिकार दिन्छ, समान अवसर पनि दिन्छ, तर प्रजातन्त्रले समान प्रतिफल दिँदैन। यो चाहिँ विडम्बना छ र डेमोक्रेसीमा। लोकतन्त्रमा, प्रजातन्त्रमा, डेमोक्रेसीमा, या त कम्युनिजममा जोसुकै होस् न, मार्क्सिजममा जो होस् न, समान अधिकार दिन्छ, समान अधिकारको वकालत गर्छ, तर जनताले समान प्रतिफल पाउँदैन। यो चाहिँ बडा ठूलो विडम्बना छ। यसमाथि अब राजनीतिक मनुष्यहरूले, राजनीति विज्ञानका मनुष्यहरूले फेरि रिभिजिट गर्नुपर्छ, फेरि सोच्न पर्छ के हो यो। मैले बहुत सिक्किममा 25 वर्ष गभर्मेन्ट चलाएर हेरेँ। मैले त्यसै कारणले मैले सबलाई समान सुरक्षा दिने कामहरू गरेँ, र पनि सबैले समान प्रतिफल पाएनन्। त्यसै कारणले सायद मलाई पनि जनताले छुट्टी गरे। तपाईहरुलाई आज यहाँ अलिक ऐतिहासिक कुराहरू सुनाइराख्न चाहन्छु। राम्रो काम गर्दाखेरि चाहिँ भोट दिन्छ भन्ने छैन है, लेखिराख्नुहोस्, लेखिराख्नुहोस्। तपाईँ यो पवन चामलिङलाई मात्रै भोट हटाइसकेर भनेको होइन। सेकेन्ड वर्ल्ड वारको सबभन्दा ठुलो हिरो को थिए त? विन्स्टन चर्चिल। विन्स्टन चर्चिल थिए। विन्स्टन चर्चिलले इंग्लैंड जिताए, इंग्लैंडलाई जिताए। हिटलरबाट इंग्लैंडलाई बचाए, इंग्लैंडलाई जिताए। अनि जितिसकेपछि तपाईलाई थाहा छ, इतिहासका छात्रहरूलाई थाहा छ, अनि इंग्लैंडमा चुनाव भयो, अनि इंग्लैंडका जनताले चाहिँ चर्चिललाई हराइदियो बढ्नु। सेकेन्ड वर्ल्ड वार जिताएपछि अमेरिका के अरे इंग्लैंडको जनताले चर्चिललाई हराइदियो बढ्नु। भनेपछि त्यस्तो पहिलो दुनियाँको डेभलप कन्ट्रीको संसारमा राज गर्ने जाति तपाईको इंग्लैंडवासी जनताले पनि त्यसरी चर्चिललाई हराएको छ। त्यसकारणले भोट चाहिँ जित्दो र हार्नुमा चाहिँ राम्रो काम गर्दैमा जित्छ, राम्रो काम नगर्दैमा हार्छ भन्ने छैन त। किनभने राजनीतिमा हार्नु र जित्नुको थुप्रै कारणहरू हुन्छ। त्यसकारणले कारण हुन्छ र जनताले जान्नु पर्यो, जनताले जान्नु पर्यो। प्रजातन्त्रमा चाहिँ जनताको भोटले सरकार बनिन्छ। अनि जनताले जान्नु पर्यो कस्तो सरकार बनाउने, जुन सरकार चाहिँ त्यो जनताको होस्, जनताको इच्छा आकांक्षा सपना पूरा गर्ने होस्, जनताको सपनालाई जिताउने होस्, देशलाई जिताउने होस्, त्यस्तो नेता र पार्टीलाई चाहिँ जनताले भोट दिन पर्यो। किनभने जनताको भोटले जित्छ, कोही नेता आफै जित्दैन। अनि भोट जिताइसकेपछि यो त काम लागेर भन्नु हो नि त, आफैले जिताएर गाली गर्नु, यो भोट जिताउने जनता हो त। त्यसकारणले प्रजातन्त्रमा चाहिँ नेताको जति जिम्मेवारी छ त्योभन्दा बेसी जनताको जिम्मेवारी छ। जनताले आफ्नो प्रजातान्त्रिक जिम्मेवारी, प्रजातान्त्रिक तपाईको अधिकारलाई चाहिँ सदुपयोग गर्न जान्नुपर्छ। प्रजातान्त्रिक अधिकारको पनि सदुपयोग गर्न जान्नुपर्छ, जिम्मेवारीपूर्वक सदुपयोग गर्नुपर्छ, अनि अधिकारको पनि सदुपयोग गर्न सक्नुपर्छ। अनि मात्रै प्रजातन्त्रमा चाहिँ जनताको राज कायम हुन्छ। नत्र चाहिँ संसारमा जति पनि डिक्टेटरहरू भएका छन्, माथि शासनमा गएका छन्, डिक्टेटरहरूले संसारलाई के अरे खतम गरेका छन्। हिटलर पनि आफै डिक्टेटर भएको होइन त, उसलाई त जनताले जो जिताएको हो त। हिटलर पनि जनताले जिताएको, मुसोलिनीले जनताले जिताएको, चाउचेस्कोलाई जनताले जिताएको, जनताले जिताएको। तर जनता जितेर माथि गएपछि गलत मान्छेलाई जनताले जिताएकोले गर्दाखेरि चाहिँ अनि माथि पुगेपछि चाहिँ उसले रङ देखाउँछ नि त। नजितेसम्म त नेताको रङ त चाल पाउन सकिँदैन त। जितेपछि पो चाल पाइन्छ त। नेता चिन्नका लागि चाहिँ चौकीमा पुर्याउनु पर्छ, चिनिहालिन्छ। त्यस कारणले प्रजातन्त्र तपाईँले पाउनु भएको छ, नेपालले डेमोक्रेसी पाएको छ। तपाईँहरूले अब तपाईँहरूलाई डेमोक्रेसीमा हकको साथमा ठूलो जिम्मेवारी पनि तपाईँहरूले पाउनु भएको छ।
त्यो जिम्मेवारीलाई वहन गर्नु सक्ने नेपाली जनतामा शक्ति आओस्, चेतना आओस्, तपाईहरुले आफ्नो सरकार बनाउने शक्ति होस्। अब तपाईको 2 महिना बादमा चुनाव हुँदै रहेछ, त्यहाँदेखि बेसी भन्नु हुँदैन। मैले पोलिटिक्समा इन्टरफेयर गर्छ भन्छ, चामलिङ आएर गयो नि यहाँ यसरी इन्टरफेयर गरेर गयो भन्छ नि। म त के छ र, म त पाहुना मान्छे हो। म त नेपाल फलेको हेर्न चाहन्छु, फुलेको हेर्न चाहन्छु, यहाँको जनता जम्मै सुख पाएका हेर्न चाहन्छु, नेपाल विकसित देश भएको हेर्न चाहन्छु, स्विजरल्यान्ड भएको हेर्न चाहन्छु। नेपाल स्विजरल्यान्ड भयो भनेदेखि त हामीलाई पनि बाहिर बस्ने नेपाली इज्जत बढ्छ नि। नेपालको चामलिङ भन्दा फेरि इज्जत बढिहाल्छ नि। स्विजरल्यान्डको चामलिङ लु भन्नुहोस् त, नेपाल चाहिँ स्विजरल्यान्ड जस्तो भयो भनेदेखि, सिङ्गापुर जस्तो भयो भनेदेखि त हामीलाई जहाँसुकै बसौँ न हामीलाई हेप्दैन नि। तर आज हामी नेपालबाट हाम्रो पुर्खाहरू कहिले गए के थाहा छैन। अब पुर्खाहरू कहिले गए नेपाल, सिक्किम, भारतमा विश्वमा छरेका नेपाली कहिले गए? अब त्यसको उत्तर चाहिँ कस्तो हुन्छ भनेदेखि, दक्षिण अफ्रिका र सब सारादेखि कहिले मान्छेहरू कता कता पुगे भने जस्तो नि। अनि हाम्रो पहिलो मूल थलो त दक्षिण अफ्रिका सब सारा हो नि त। त्यहाँबाट मान्छेहरू कहिले नेपालमा आए त? होइन, कुरा त्यही हो नि त। कहिले भारतमा आए भन्ने कुरा आयो। फेरि दक्षिण अफ्रिका गएर सोध्यो भनेदेखि चाहिँ फेरि त्यहाँकाले भन्छन् होला तिमीहरू त जम्मै जङ्गलदेखि आएको भन्छन् होला नि। आखिरमा हामीले ओरिजिन खोज्न थाल्यो भने ओरिजिन भन्छ नि। ओरिजिन खोज्न थाल्यो भने चाहिँ खोज्दै जाँदा आखिरमा जङ्गलमा पुगिन्छ है। हामी सबै जङ्गलदेखि आएको। त्यस कारण यस्ता खालको कुरा गरेर समय नष्ट गर्नु हुँदैन। र सिधा कुरा हो, जसरी दक्षिण अफ्रिका सब साराबाट संसारमा मान्छेहरू फैलिए, त्यसरी नै नेपालीहरू चाहिँ नेपालदेखि सारा संसारमा फैलिए। यो भन्दा चाहिँ के बिग्रियो अन्त? अहिले म फर्की आउँछु भने तपाईँ दिनुहुन्छ आउनु? ल भन्नुहोस् त, कुरा त के भन्छ त? अहिले नेपालीहरू नेपाल फर्किन्छु भन्न पाउँछ आउनु? अहिले यहाँ कानुन बन्दैछ, नागरिकता भएन अहिले कडा छ नि त्यसमाथि। त्यस कारणले हामी चाहिँ जहाँ छौँ त्यही हो, हामी त्यही छौँ। हाम्रो भाषा, साहित्य, संस्कृति हाम्रो एउटै छ। हाम्रो कथा व्याथा फरक होला, तर हाम्रो इतिहास हेऱ्यो भनेदेखि हामी सबै नेपालदेखि नै सारा संसारमा फैलिएका नेपालीहरू हौँ। हाम्रा पुर्खाहरू नेपालबाट सिक्किम गएका हुन् र हामी अब भारतीय हौँ, हामी इन्डियन हो। मेरो देश भारत हो, तर भाषा मेरो नेपाली हो। म नेपाली भाषी भारतीय हो, तपाईहरु चाहिँ नेपाली भाषी नेपाली देश पनि तपाईहरु हुन्छ हैन। तपाईको नेशनलिटी नेपाली हो, मेरो नेशनलिटी इन्डियन हो, भारतीय हो, भाषा नेपाली हो। त्यसकारण हामी चाहिँ नेपाली भाषी, तपाईहरु चाहिँ नेपाली जाति। अनि कुरा मिलेन? त्यसैले हाम्रो पहिचान हुन्छ नि। अनि हामी को हो त? दाजुभाइ हौ, एउटै भाषा, एउटै संस्कृति हैन, एउटै तपाईको पुर्ख्यौली, एउटै थलोबाट छुटेका हामी हो। त्यसरी तपाईले हामीलाई माया गरिदिनु पर्यो, हामी उता बस्दैलाई होइन। जसरी हामी तपाईहरुलाई हाम्रो पुर्ख्यौली देशका, हाम्रो देशका भनेर हाम्रो पुर्ख्यौली देश भनेर यहाँ आउँछौँ, तीर्थ मान्नु पो आउँछौँ त हामी नेपाल, तीर्थ मान्नु आउँदाखेरि यहाँ कोही बेला हामीलाई विवादमा परिन्छ नि। कसैले के लेखिदिन्छ, के भनिदिन्छ, के भनिदिन्छ, बित्थामा नै हो। म त यहाँ कोही त चिन्दैन। नेपालमा यसपालि तपाईले बोलाउनु भयो, म आएको छु। तपाईले बोलाएर आएको नि। अब म जान्छु, अब दिल्ली भएर भोलि सिक्किम जान्छु। त्यसरी यहाँ म त काठमाडौँमा आउँछु, सिधै फर्केर जान्छु। गाउँतिर बसेकै छुइनँ म। मलाई खटाङबाट गएको भनेर अघि भन्नुहुन्थ्यो, म खटाङ पुगेको छुइनँ। म खटाङ पुगेको छुइनँ। म त्यहाँ मेरा पुर्खाहरू साप्सुबाट गएका हुन् भन्ने छ, म त्यहाँ पुगेको छुइनँ। तर पक्का म चाहिँ त्यहाँबाट मेरा पुर्खाहरू गएका हुन्। तर अरू नेपालीले भन्दैन नै कहाँबाट आएको। मलाई नेपालदेखि आएको भने नेपालमा सिक्किममा खुब भन्छन्। मैले त्यहाँदेखि म त भनिदिन्छु हो, म त मेरा पुर्खाहरू साप्सु खोला
फटाङबाट गएका थिए, कहिले गएका थिए थाहा छैन म भन्छु। भने तपाईँहरूको गोर्खा चाहिँ कहाँदेखि आएको त्यो चाहिँ भन्नुहोस् न म भन्छु। त्यहाँदेखि बोल्दैन, अनि बोल्न त्यहाँदेखि बोल्ती बन्द भइहाल्छ। यसरी हामीले हाम्रो समाज त्यस्तो पछौटे छ नि। र यी कुराहरू तपाईँलाई मैले छोटकरीमा मैले राखेँ र महिलाहरू नारी जातिको लागि चाहिँ हामीले काम गरेका छौँ। र हाम्रो दिदी पारिजातबाट हामीले नारीहरूले प्रेरणा लिनुपर्छ। महिलाहरूले म सधैँ भन्ने गर्छु कि महिला र पुरुष एउटा हो भन्छु। जेन्डर त फरक हो, लिङ्ग त फरक हो, हामी मान्छे हौ नि। हामी त मान्छे हो, औरो दोषी म त मान्छे हो। तर हाम्रो समाज चाहिँ पुरुष प्रधान समाज छ। हाम्रो समाज आजको कुरा सुन्नु चाहिँ पुरुष प्रधान समाज हो। र हाम्रो समाज भनेको चाहिँ पितृसत्तात्मक समाज हो। अनि पितृसत्तात्मक समाज दक्षिण एसियाको समाज भएकाले गर्दाखेरि सबभन्दा बेसी नारीहरूले महिलाहरूलाई अन्याय हुनु परेको, अत्याचार सहनु परेको, लैङ्गिक विभेदको शिकार हुनु परेको कारण चाहिँ लैङ्गिक सत्तात्मक समाज हो। त्यसकारणले यसमाथि चिन्तन गर्नुपर्छ कि समस्याको हामीले जब कारणै बुझौँ, रिजनै बुझेनौँ भने कसरी समाधान हुन्छ। कानुन जति बनाऊ न, म पनि मुख्यमन्त्री भएर सिक्किम थुप्रो कानुन बनाए त मरदलाई पक्रिने यो सब कुछ गर्ने बनाइयो नि त्यहाँ। तर त्यो पितृसत्तात्मक शक्ति चाहिँ भत्काउनु सकेन भनेदेखि त अन्याय गरिबस्छ। त अन्याय भइबस्छ, फेरि तपाईँको बिमारी हुन्छ, दबाई खाए जस्तो मात्रै हो त। त्यसकारणले हामीले बौद्धिक समाजले, बौद्धिक महिलाहरूले चिन्तन गर्नुपर्ने कुरा छ कि हाम्रो चाहिँ पितृसत्तात्मक समाजकै कारणले गर्दाखेरि चाहिँ आज पनि हाम्रो यो 21st सेन्चुरीमा पनि महिलाहरूले अन्याय सहनु पर्दैछ। अनि सहनु पर्दैछ किन सहनु पर्यो? किनभने महिलाहरूले सहने बानी बनाएको छ। अनि सहने बानी चाहिँ जबसम्म हामी फेर्दैनौँ तबसम्म चाहिँ यो अन्याय भइरहनेछ। त्यसकारणले यतापट्टि पनि चिन्तन होस् भन्ने म तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु। अर्को, पारिजात केवल साहित्यकार वा लेखक मात्र हुनुहुन्न थियो, उहाँ जागृत सचेत र एकजना गम्भीर चिन्तक पनि हुनुहुन्थ्यो। साहित्यिक क्षेत्रमा एकजना नेता नै उहाँ हुनुहुन्थ्यो र म उहाँलाई साहित्यिक क्षेत्रमा नेता नै मान्छु। मैले नेपाली लेखकहरूको प्राय सम्पूर्ण कृति पढेको भनेको पारिजातको कृतिहरू र मलाई उहाँको कृति छाप्ने, सम्पूर्ण कृति छाप्ने मैले अभाग्य पाएँ र मैले पारिजातका सम्पूर्ण कृतिहरू पढेको छु। केही कथा पढेको छैन, केही उहाँको एक दुईवटा किताब पढेको छु, तर जम्मै उपन्यासहरू पढेको छु र त्यो तपाईहरुलाई जानकारी दिन चाहन्छु। त्यसरी मैले अरू लेखकहरूको सबै कृतिहरू मैले पढेको छैन र त्यसलाई म जानकारी दिन चाहन्छु। सृजनशील योगदानका दृष्टिले पारिजातले नेपाली साहित्यमा अमूल्य कृतिहरू दिनुभएको छ। यी कृतिहरूमा यथोचित संरक्षण समाजको दायित्व हो, हाम्रो दायित्व हो। पारिजात एकजना सफलतम लेखिका हुनुहुन्छ। कथाहरूमा, कविताहरूमा, उपन्यासहरूमा उहाँका साहित्यिक सफलताहरू प्रमाणित छन्। पारिजात एकजना विशिष्ट लेखिका हुनुहुन्थ्यो। उहाँले निराशा मात्र त जीवन होइन रहेछ भन्ने अनुभव गरेर जीवन र जगतलाई एउटा नयाँ सोच चिन्तन दिनुभएको छ। शिरीषको फूल उपन्यासको त के कुरा गरौं, तपाईहरु प्राज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, कयौं पल्ट यो पुस्तकलाई अध्ययन गरिसक्नु भएको छ अनि नयाँ चेतना र विचार खोजिसक्नु भएको छ। तरै पनि मेरो विचारमा शिरीषको फूलमा उहाँले शून्यवादी दर्शनलाई यति सुन्दर तरिकाले प्रस्तुत गर्नु भएको छ, यसको प्रशंसा गर्ने अहिले मसँग कुनै शब्द नै छैन। वास्तवमा पारिजातले समाजलाई जे देख्नुभयो त्यसलाई नै आफ्ना कृतिहरूमा प्रस्तावने काम गर्नुभयो। मेरो विचारले उहाँले अरूलाई खुशी बनाउन, अरूको प्रशंसा पाउन भनेर लेख्नु नै भएन।
जे लेख्नुभयो सत्य लेख्नुभयो। सत्य लेख्नका लागि ठूलो आँट चाहिन्छ र त्यो आँट पारिजातसित रहेको थियो र हाम्रा लेखक कर्मी धर्मीहरूले पनि पारिजातको आँटले लेख्नुपर्छ भन्ने मेरो तपाईहरुलाई सुझाव छ। उहाँ चेतनशील हुनुहुन्थ्यो अनि आफ्नो चेतना अनुसार नै लेख्नुभयो। उहाँले जीवन र जगतको सत्य यथार्थलाई अनेकौं दृष्टिकोणबाट हेर्न सकिने लेख्नु भएको छ। मेरो समय सकिँदै होला। म अब यो माथि मेरो धेरै कुरा पारिजात माथि थियो भन्नुपर्ने, यो कुरा नगरेर अरू कुराहरू पनि यहाँ आएको छ, त्यसमाथि अलिकति गरेर सक्न चाहन्छु। यो भाषण त लामो गर्नु राम्रो होइन, मेरो चाहिँ फेरि लामो भाषण गर्ने बानी छ। पारिजातलाई हामीले एउटा निश्चित खेमा वा वर्ग अथवा समूहमा बन्दी गरेर राख्नु सकिँदैन। तपाईहरु विद्वान हुनुहुन्छ, म के भन्न खोज्दैछु भने त्यो तपाईहरुले बुझ्नु हुनेछ भन्ने आशाहरू गरेको छु। उहाँको साहित्यिक उचाइलाई यस्ता सीमा रेखाहरूले नाप्न सकिँदैन भन्ने मलाई लाग्छ। हामीले उहाँको व्यक्तित्वलाई गहिराईका साथ निहाल्नुपर्छ। उहाँको साहित्यिकतालाई समग्रमा अध्ययन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने मेरो तपाईहरुलाई आग्रह छ। दोस्रो महायुद्ध पछिको कोलाहलतापूर्ण अवस्थामा विश्व अस्थिर थियो, असहज थियो। चारैतिर विश्वयुद्धको भयावहता, सन्तास छटपटी थियो। आतंक, निराशा, हताशा र कुण्ठाले मानव जीवनलाई घेरेको थियो। भविष्यहीनता सबैभन्दा खतरनाक मूल्य थियो। दोस्रो विश्वयुद्धमा जति मानिस मरे, त्यस युद्धमा हजारौं नेपाली सिपाहीहरूले पनि वीरगति प्राप्त गरेका छन्। त्यसभन्दा धेरै त विश्व युद्धले ल्याएको अनिकालका कारणले मानिसहरू मरेका छन्। कतिले आत्महत्या गरेर मरेका छन्। युद्धले सदैव विध्वंस र विनाश लिएर आउँछ। दोस्रो विश्वयुद्धले पनि संसारमा विनाश लिएर आयो। लामो समयसम्म गरिबी र अभावमा विश्व छटपटाइरह्यो। पारिजातको लेखन यो विश्वका विषम परिस्थितिहरूबाट पनि प्रभावित भएको देखिन्छ। विश्व स्थितिको त्यो विषम परिवेश भएका सचेत युवा पिढ़ीको अनुभूति पारिजातका साहित्यिक चेतनाको आस्वादमा हामी पाउँछौं। विद्रोह पनि सधैँ अनावश्यक नहुन सक्छन्, अवांछित नहुन सक्छन्। जीवनको अग्रगामी यात्रामा बाधक बनेका परम्परा वा इतिहास खण्डहरूप्रति विद्रोह गरिनु इतिहासको स्वाभाविक अपरिहार्यता पनि हुन सक्छन् भन्ने मलाई लाग्छ। त्यसैले पारिजातका वैचारिक विकासको ट्रेजेक्टरी उत्साहजनक छ। पारिजातको जीवन र लेखनी दुवै हाम्रा लागि प्रेरणाका स्रोत हुन्। विशेष गरी युवाहरूलाई यसले सदैव नयाँ ऊर्जा दिइरहनेछ, स्व-अस्तित्व बोधको शिक्षा दिइरहनेछ भन्ने मलाई लाग्छ। पारिजात नेपाली साहित्यमा त्यो नाम हो जसका विषयमा चर्चा गरिरहने अनेकौं मार्गहरू छन्। उहाँ कुनै सिद्धान्त, दर्शन र विचारधारा भन्दा पनि माथि हुनुहुन्छ। उहाँका कृतिहरू प्रत्येक पठनमा नयाँ हुँदै जान्छन्। यसैले पारिजातको लेखनीमाथि शोधहरू भइरहनुपर्छ, खोजहरू गरिरहनुपर्छ भन्ने मेरो आग्रह छ। र अन्तमा समय घरिघरि तोरीको फूल पाइरहेको गन्ध जस्तै भइरहँदा पनि त्यसलाई बारम्बार मानवीय संवेदना र सभ्यताको आभामा बदल्ने प्रयास नै जीवन हो। हामी पारिजातबाट यिनै कुरा सिक्न र बुझ्न सक्छौं भन्ने मलाई लाग्छ। र पारिजात दिदीको बारेमा अरू धेरै भन्नु थियो र समय नभएकोले र म यहाँ अहिले ममाथि एक दुई कुराहरू आएको छ पूर्व वक्ताहरूले, त्यसमाथि मैले नबोल्दाखेरि
उहाँहरूप्रति मेरो अन्याय हुनेछ, मैले बोल्नै पर्छ भन्ने मलाई लागेको छ। र एक दुई कुराहरू जानकारी दिन चाहन्छु। निर्माण प्रकाशनको कुरा यहाँ उठाइएको छ। आज निर्माण प्रकाशनको बारेमा समय गए पनि तपाईहरुलाई यो कुरा अलिकति प्रेरणादायक कुरा हुन सक्छ। तपाईले यो अलिकति सुनिदिनु होला के निर्माण प्रकाशनलाई 1976 सालमा हामीले तपाईको के अरे देउसी र भैलो खेलेर चाहिँ हामीले पाएको दक्षिणाबाट चाहिँ सुरु गरेको कुरा सुन्नुहोस्। र हामीले जम्मा लगभग 2000 भारू त्यति बेला 76 सालमा जम्मा गर्यौं दक्षिणा देउसी खेलेर। अनि हामीले चाहिँ निर्माण पत्रिका छाप्न थाल्यौं र त्यही निर्माण प्रकाशनबाटै निर्माण पत्रिकाबाट निर्माण प्रकाशनको सुरु पनि गर्यौं। र त्यसरी हामीले यो गरेको 1976 सालदेखि 2022 सालसम्म निरन्तर आज यो निर्माण प्रकाशन र निर्माण पत्रिका प्रकाशित भइरहेको छ। 400 जति पुस्तकहरू हामीले छापिसकेका छौं। अनि यो चाहिँ बिल्कुल यो नाफा खाने प्रकाशन होइन। यो चाहिँ एउटा सेवाको भावले नवोदित लेखकहरू र प्रसिद्ध लेखकहरूको किताबहरू हामी छाप्ने गर्छौं। नवोदित लेखकहरूलाई प्रेरणा दिनका लागि अनि प्रसिद्ध लेखकहरूको रचनाहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नका लागि हामी त्यसरी प्रकाशित गर्ने काम गरिरहेका छौं। र त्यसरी नै पारिजातको पुस्तकहरूलाई हामीले त्यसरी नै छापेका हौं। र ती कुरा तपाईलाई जानकारी दिन चाहन्छु भने तपाईले निर्माण प्रकाशन माथि अध्ययन गर्नु जरुरी छ। र यसरी हामीले पनि गर्न सक्यौं भनेदेखि तपाईले पनि गर्न सक्नुहुन्छ, सबैले गर्न सक्छन्। र त्यसरी हामीले काम गरेका थियौं। यो कुनै प्रचार प्रसार गर्नका लागि एउटा पोलिटिकल पार्टी चलाउने पार्टीको नेता मुख्यमन्त्री भएर यो निर्माण प्रकाशन थालेको होइन। यो कुनै फेसन होइन। यो हामीले 1976 सालदेखि सुरु गरेको। जति बेला म एकदम जवान केटो थिएँ हैन, म त्यति बेला कुनै पार्टीको सदस्य पनि थिइनँ। त्यति बेला म कुनै के अरे मैले आफ्नो लाइफको करियर भन्छ नि करियर सुरु गरेको थिएन 77 सालमा। के गर्नुपर्ने जिन्दगी भन्ने खालको एउटा चेत मात्रै मेरोमा आएको थियो। अहिले कसैले भन्दै भर्खर जुङ्गा परेकी पलाउँदै थियो भने त्यस्तो अवस्थाबाट थालेको कुरा हो। र जो चाहिँ आजसम्म यसलाई हामीले मुख्यमन्त्री हुँदाखेरि पनि राजनीतिमा सफल हुँदाखेरि मैले यसलाई बिर्सिन र निरन्तरता दिने काम भइरहेको छ। आज यसरी हामीले काम थाल्यौं र हामीले धेरै महान लेखकहरूको कृतिहरूलाई हामीले प्रकाशित गर्ने काम गरेका छौं। तपाईलाई सानो जानकारी दिन चाहन्छु। अर्को कुरा यहाँ आएको छ। तपाईको महेश पाण्डे मास्के डाक्टर महेश मास्केज्यूले कुरा उठाउनु भएको छ मेरो बारेमा। के एउटा कुरा यहाँ आएको छ कि तपाई जस्तो अलिकति प्रगतिवादी सोच भएको नेताले कसरी तपाईले दक्षिणपन्थी अथवा राइटिस्ट पार्टीसँग चाहिँ गठबन्धन गर्नुभयो भने आज तपाईलाई यहाँ जानकारी दिन चाहन्छु। हामीले कुनै पनि अहिलेसम्म मेरो राजनीतिक करियरमा म 85 सालदेखि विधायक छु र आजसम्म विधायक छु। र यति लामो मेरो पोलिटिकल करियरमा चाहिँ मैले कुनै पनि पार्टीसँग गठबन्धन गरेको छैन। बिना गठबन्धन मैले काम गरेको छु। मैले सिक्किममा जुन सरकार 25 साल चलाएँ यो चाहिँ क्षेत्रीय मैले आफैले बनाएको सिद्धान्त नीति कार्यक्रम अनुसारको क्षेत्रीय पार्टीको सरकार मैले चलाएँ र कुनै केन्द्रीय पार्टीसँग गठबन्धन गरेको छैन। र तपाईलाई जानकारी दिन चाहन्छु। तर सरकार भएपछि तपाईलाई जानकारी दिउँ, संघीयता यहाँ पनि माग गर्नुहुन्छ तपाईले हैन। फेडरल सिस्टम हुनुपर्छ, संघीयता हुनुपर्छ, पुरा स्टेटले पावर पाउनुपर्छ, कुनै के पाउनुपर्छ भन्ने कुरा आइरहन्छ। त्यस्तै हाम्रो भारतको पनि फेडरल सिस्टम छ, संघीयता लोकतान्त्रिक देश हो। र त्यसले गर्दाखेरि चाहिँ अब स्टेट गभर्नमेन्टको आफ्नो पावर हुन्छ, राज्यसभाको आफ्नो कार्यक्षेत्र हुन्छ, केन्द्रको कार्यक्षेत्र हुन्छ।
त्यसैले राज्यको र केन्द्रको बीचमा चाहिँ एउटा काम गर्दाखेरि चाहिँ अब सरकारमा मिलेर काम गर्नु त्यति मात्रै हो। तर गठबन्धनै गरेर चाहिँ हामीले पार्टीलाई गठबन्धन नगरिकन हामीले काम गरेको छौं। तर सरकारसँग चाहिँ अब सरकार चाहिँ मिलेर काम गर्नुपर्छ। किनभने हाम्रो देश भारत हो, तपाईँलाई थाहा छ, विश्वको सबभन्दा ठूलो लोकतान्त्रिक देश भनेर जान्नुहुन्छ। र यहाँ हाम्रो मोदी साहब नेपालमा आउनु भएको छ, धेरैपल्ट 2 पल्ट आउनु भएको छ। उहाँले पार्लियामेन्टमा भाषण गर्नु भएको छ र सिक्किमको प्रसम पनि उहाँले झिकेर कुरा गर्नु भएको थियो कि नेपालकै सिमानामा भारतको 22औं राज्य सिक्किम छ, अर्ग्यानिक स्टेट छ, जैविक राज्य छ। त्यस्तै नेपालले पनि जैविक खेती गर्यो भने जैविक देशै नेपाल बन्न सक्छ भनेर उहाँले भन्नुभएको छ। र हाम्रो प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री मोदीज्यू प्रधानमन्त्री भएपछि हाम्रो देशको मान र सम्मान चाहिँ विश्वमा बढेको छ र त्यो तपाईलाई जानकारी दिन चाहन्छु। र मेरो प्रधानमन्त्री हो र उहाँले त्यसै काम गर्नु भएको छ र त्यो तपाईलाई जानकारी। र सारा संसारमा हाम्रो जैविक खेतीको बारेमा उहाँले कुरा गर्नु भएको छ र तपाईलाई आज म जानकारी दिन चाहन्छु कि आज भारत चाहिँ विश्वकै जैविक नेतृत्व गर्ने देश हो, विश्वकै। र त्यो चाहिँ आज हाम्रो भारतले कीर्तिमान गरेको छ। अनि त्यो जैविक खेती चाहिँ सिक्किमबाट हामीले थालेका छौं। अनि हामीले गर्न सक्यौं भनेदेखि नेपाल त जैविक पहिलो देश नै विश्वको बन्न सक्छ यदि यहाँका सबै जनता र नेताहरू मिलेर काम गरे, सरकार र जनता मिलेर काम गर्यो भने जैविक देश बन्न सक्छ, पहिलो जैविक देश। अनि त्यस्तो तपाईले सोचेर काम गर्नुभयो भने अनि मलाई पनि अलिअलि के छ अलिअलि लु भन भने म भन्छु नि। विश्वकै पहिलो जैविक राज्य बनाउने व्यक्ति म। त्यसकारणले गर्दाखेरि चाहिँ यो गर्ने मान्छे नेपाली नै हो, विदेशी नेपाली नै यता गर्दा विदेशी या त प्रवासी नेपाली होइन म, होइन। त्यसैले हामीले काम गरेको छौं र त्यो तपाईलाई एउटा सानो जानकारी। अर्को कुरा यहाँ आएको छ उहाँले कि आत्महत्या बेसी हुँदैछ भने आज यो एकदमै स्पष्ट रूपले यहाँ म राख्दैछु। आत्महत्या चाहिँ अहिले हाम्रो सरकार गएपछि चाहिँ आत्महत्या यो 3 सालमा बहुत बढेको छ। भारतको 1 नम्बर आत्महत्या हुने देश सिक्किम भएको छ। आत्महत्या हुने सबभन्दा बेसी हुने सिक्किम चाहिँ अहिले पहिलो राज्य बनेको छ, देशको कीर्तिमान गरेको छ अहिले 3 वर्षभित्र चाहिँ हामी गएपछि। अर्को सबभन्दा बेसी मादक पदार्थ प्रयोग गर्ने राज्य पनि सिक्किम भएको छ 2 है। अनि 3 नम्बरमा चाहिँ भारतमा सबभन्दा बेसी बेकारी समस्या भएको राज्य पनि सिक्किम भएको छ, अहिले 23% भएको छ अहिले सिक्किम। आज राम्रोसँग सुन्नु होला। जबकि म सरकार छोडेर 2019 सालमा जाँदाखेरि चाहिँ सिक्किमको चाहिँ बेकारी समस्या 2.1% थियो, 2.1% बेकारी समस्या थियो। तर यो 3.5 वर्षमा चाहिँ त्यो चाहिँ 23% आज सिक्किममा बेकारी समस्या भएको छ। यो मैले भनेको होइन, यो भारत सरकारको आँकडा हो। यो तपाईलाई जानकारी दिन चाहन्छु। र अनि तपाईलाई म जानकारी दिन चाहन्छु 1929 सालमा ग्रेट डिप्रेसन अमेरिकामा सुरु हुनुभन्दा पहिला चाहिँ अमेरिकाको बेकारी समस्या 2.1% थियो भने 1932 सालमा चाहिँ अमेरिकाको बेकारी समस्या चाहिँ 25% भएको थियो, 25%। र ग्रेट डिप्रेसनको टाइमको अमेरिकामा जसै बेकारी समस्या बढेको थियो सिक्किममा त्यस्तै आज बेकारी समस्याको वृद्धि भएको छ। त्यो तपाईलाई म जानकारी दिन चाहन्छु। र अर्को कुरा उहाँले एउटा राख्नु भएको छ 41%। 1994 सालमा म सरकारमा आउँदाखेरि 41%, 41% चाहिँ गरिबी रेखा मुनि बाँच्ने मानिसहरूको संख्या थिए भने मैले सरकार छोड्दाखेरि 2019 सालमा चाहिँ 3.85% अथवा 3.85% गरिबी रेखा मुनि बस्ने मान्छेहरू थिए। र सिक्किममा चाहिँ असाध्य गरिबहरू कोही पनि छैन। बेलुकी पावर्टी छन्, सामान्य गरिबी खानु लाउनु पुग्ने, तर असाध्य गरिब कोही छैन, भोका सोध्ने मान्छे कोही छैन। आज संसारमा 80 करोड मान्छे एक छाक खाएर रात दिन काट्छन्, तर एक छाक खानेहरू सिक्किममा कोही पनि छैनन्। 2 छाक खानेहरू छन् अनि पटुका खोलेर खानेहरू छन्।
त्यो चाहिँ बनाएर हामीले छोडेका छौँ, त्यो तपाईँलाई आज जानकारी दिन चाहन्छु। अनि सिक्किममा कोही बेघर छैन, सबै जनताको पक्का घर छ, सबै घरमा पानी बिजुली पुगेको छ, अनि सबै गाउँमा सडक पुगेको छ। कहीँ पनि सिक्किममा चाहिँ आधी घण्टा बेसी चाहिँ पैदल हिँड्न पर्दैन। त्यस्तो बनाएर हामीले सिक्किम छोडेका छौँ भने आज सिक्किम कस्तो भएको छ त्यो अब त्यसरी राम्रो छ। र त्यसरी हामीले त्यहाँ गर्न सक्यौँ भने यता पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूलाई अर्को एउटा कुरा यहाँ साह्रै कुरा आइरहेको छ कि सिक्किम जस्तो नेपाल हुँदैन भनेर यहाँ कुरा आएको छ। अस्ति पनि यो कुरा आयो, यस्तो कुरा आएको छ, सिक्किम जस्तो नेपाल हुँदैन, नेपाल जस्तो सिक्किम हुँदैन भन्ने कुरा आइबस्छ क्या। यो कुराहरू चाहिँ यो कुराहरू नगरेकै राम्रो। सिक्किम सिक्किम हो, नेपाल नेपाल हो। अनि नेपालले चाहिँ सिक्किमसँग तुलना गर्नु भनेको त आफूलाई नै डिग्रेड गर्नु हो नि त, आफ्नै देशको अवमूल्यन गर्नु नि, अवमूल्यन गर्नु, आफ्नै नेपाली जातिको अवमूल्यन गर्नु हो नि त। अरे नेपाल भनेको एउटा तपाईँको स्वतन्त्र देश हो, सार्वभौम सम्पन्न देश हो। त्यसकारणले सिक्किमसँग तुलनै हुँदैन। सिक्किम भनेको चाहिँ एउटा राज्य हो, भारतको 22औं राज्य। नेपाल भनेको चाहिँ एउटा देश हो। अंग्रेजको टाइममा पनि सारा संसारमा अंग्रेजले संसार खाँदाखेरि पनि नेपाललाई त्यति बेला खानु नसकेको। त्यति बेला पुरा तपाईँको शान बानको साथमा एउटा सुरक्षित देश थियो, एउटा शक्तिशाली धनी देश थियो नेपाल। र यो कुराहरूलाई हामीले इतिहास पनि हेर्नु पर्यो। त्यसकारणले यो चिप पोलिटिक्स गर्नुको लागि अब सिक्किमलाई देखाएर यहाँ जनतालाई तर्साउने काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ। र सिक्किमसँग तुलना गर्नु हुँदैन। सिक्किम भारतको 22औं राज्य हो र हाम्रो त्यहाँको इतिहास अर्कै हो र सिक्किम हाम्रो भारतको 22औं राज्य हो। हामी सिक्किम भारतको 22औं राज्य भएपछि हामी त आज त गर्व मान्छौँ, खुसी मान्छौँ। आज हामी त गर्वित छौँ, खुसी छौँ। किनभने आज सारा भारतको मान्छेले के भन्छ भन्नुहोस् त, हाम्रो राज्य पनि सिक्किम जस्तो हुनुपर्छ भन्छ। हाम्रो उत्तर तपाईँको नर्थ इस्टको छ नि, उत्तर पूर्वीय परिषदमा 8वटा राज्य छ, त्यहाँको 7वटा राज्यले भन्छ हाम्रो नागाल्यान्ड पनि सिक्किम जस्तो हुनुपर्छ, आसाम पनि सिक्किम जस्तो हुनुपर्छ, त्रिपुरा पनि सिक्किम जस्तो हुनुपर्छ भने त्यहाँको मान्छेले भन्छन्। त्यहाँदेखि फेरि बिहारको मान्छेले भन्छन्, उडिसाको मान्छेले भन्छन्, झारखण्डको मान्छेले भन्छन्, झारखण्डका मान्छेले भन्छन् हाम्रो राज्य पनि सिक्किम जस्तो हुनुपर्छ। हेर्नुहोस् त, त्यसो मतलब त सिक्किम त आज सानो राज्य, जनसङ्ख्या कम्ती होला नि त, तर आज हाम्रो इज्जत, हाम्रो स्तर कहाँ छ? हामी त एकदम देशको मूल स्रोतमा मात्रै होइन, हाम्रो त अग्रिम पंक्तिमा सिक्किम अगाडि आइसकेको छ। र त्यो कुराहरू चाहिँ आज पहिला हामी सिक्किम इन्डियामा गाभियो हो, गाभियो नि, हामीले गाभियो, त्यो त म त भन्छु नि, हामीले गाभेको, रेफरेन्डम गरेको सिक्किम भारतमा गाभेको। तर आज सारा भारत नै सिक्किममा गाभिँदैछ। यसलाई भन्छन् इमोसनल, यसलाई भन्छन् रिभर्स इन्ट्रिग्रेसन। सारा भारतलाई सिक्किम उदाहरण लिन्छ। हाम्रो राज्य कस्तो हुनुपर्छ? सिक्किम जस्तो। पहिला त यसो भन्थे त ठाउँ त्यहाँको जनताले त, हाम्रो मुख्यमन्त्री कैसा हो? चामलिङ जैसा हो, त्यसो भने त हाम्रो अब कथा, हाम्रो इतिहास अर्कै छ। त्यसकारणले अनि नेपालको इतिहास अर्कै छ। त्यसकारणले सिक्किम र नेपालको इतिहास मिल्दैन, सिक्किम र नेपालको तपाईँको स्तर मिल्दैन। तपाईँ स्वतन्त्र देशमा हुनुहुन्छ र सिक्किमसँग तुलना गरेर चाहिँ सिक्किमलाई, नेपाललाई चाहिँ तपाईँको अवमूल्यन गर्नु हुँदैन भन्ने चाहिँ मेरो सबलाई मेरो निवेदन छ। र सबै पत्रकार महोदयलाई पनि अबदेखि चाहिँ यो कुरा चाहिँ मलाई कहिले पनि नजनाइदिनुहोस्, होइन? यो हाम्रो छिमेकी मूलको मान्छे हो भने त्यति मात्रै मलाई मानिदिनुहोस्। र त्यो तपाईँलाई म आह्वान गर्न चाहन्छु। यो एउटा छ। अर्को कुरा चाहिँ यति नै तपाईँहरूले ममा गर्नुभएको छ र यति नै रहेछ, बेसी लामो कुरा नहो, टाइम धेरै हो। र आखिरमा तपाईँहरू सबलाई म बहुत धन्यवाद दिन चाहन्छु, मेरा कुराहरू सुनिदिनु भयो। अनि आज पारिजात स्मृति केन्द्रका सबै
अब पदाधिकारीहरू जति संयोजक आयोजक सबलाई म हार्दिक कृतज्ञता गर्न चाहन्छु। यत्रो धेरै सम्मान इज्जत दिनुभयो र तपाईहरुले मलाई यत्रो माया देखाउनु भयो, यसका लागि धेरै धन्यवाद छ। म पनि तपाईहरुको साथमा सधैँ छु, मानसिक तौरमा सधैँ छु, आजीवन छु र तपाईहरुसँग म पनि वैचारिक तौरमा जोडिएको छु र तपाईहरुले पनि मलाई तपाईहरुकै परिवारको सदस्य मानिदिने आह्वान गर्दै तपाईहरुलाई बिदा चाहन्छु। धन्यवाद।